ल यो देखिरहेछ नि हैन मेरो फेसबुक ओपन भइरहेछ अहिले देखिरहेछ हैन सबैले देखिरहेछ मेरो फेसबुकमा हेर त यो दीपक पौडेल भनेर यस्तो छ हेर है तिमीहरुलाई एड गर्न सजिलो होस् भन्नको लागि है यो मैले देखाइरहेको छु अहिले दीपक पौडेल भनेर यस्तो यो फोटो छ है नेम लेखिराखे पनि हुन्छ यो DPAK PAUDEL छ है टिप त कपीमा DPAK PAUDEL छ अनि त्यसपछि त त्यो सर्च गर्ने बित्तिकै अब अरुमाको देखाइहाल्छ है अनि मलाई एड गर है अनि तिमीहरुले पढ्दै जाँदाखेरि अब केही समस्या भयो केही कुराहरु बुझिएन भने सर मेरो एक्सेप्टै भएन भनेको पढाएको रहेछु के भयो रे एक्सेप्ट गर्नु भनिन्छ के ए त्यो कसको भनेर होला मैले नचिनेको भएर होला अनि मैले फेरि क्यान्सल गरेर फेरि भर्खरै पनि पठाएको छु ए ठीक छ मैले त्यो नचिनेर हो म क्लास 11 को न्यू स्टुडेन्ट हो अरुमाको म्यानेजमेन्टको भनेर पठाउन अनि म एक्सेप्ट गरिहाल्छु है अरु धेरै उहरु आउँछ नि त त्यही भएर मैले एक्सेप्ट नगरेको है नचिनेको भएर हो हुन्छ सर अब तिमीहरुलाई यहाँ पढाउँदै गएपछि आफ्नो स्टुडेन्टहरुको त मैले एक्सेप्ट गरिहाल्छु नि ओके सर ल अब लिमिट हेर है लिमिटको डेफिनेसन हामी बिस्तारै पढ्छौं आरामले त्यस्तो आतुरी हतार छैन बिस्तारै आरामले बुझ्दै जाने हो पढेको कुराहरु जति पढिन्छ त्यो कुराहरु बुझ्नु पर्यो जस्तो लिमिटको डेफिनेसन छ फर्स्टमा यो पीडीएफ हरु चाहिँ कुनै चाहिँ यो चाहिँ अब टाइपिङ गरेको पीडीएफ भयो पीडीएफ हरु कुनै टाइपिङ गरेको छ कुनै चाहिँ ह्यान्ड रिटनलाई त्यो पीडीएफ बनाएको छ द लिमिट अफ fx is x approaches a x approaches भन्यो अब यो approaches को मिनिङ के हो थाहा छ तिमीहरुलाई approaches भने के होला भन त तिमीहरु के बुझ्छौ approaches भनेको त्यो लगलो त्यही सँगै मतलब त्यति पुगेको नजिक हो त्यो approaches को मिनिङ भनेको त्यही हो लगभग त्यसकै नजिक छ भनेको जस्तो x approaches a भने हो यहाँ हामीले यसलाई चाहिँ यसरी सिम्बोलमा लेख्दाखेरि यसरी यस्तो एरोतिर लेख्छौं यसलाई हामीले पढ्दाखेरि x approaches a अथवा x tends to a भनेर पनि पढ्छौं अब यसको मिनिङ के हो भने x र a बीचको डिफरेन्स जुन छ त्यो चाहिँ एकदमै कम छ नियरली इक्वल टु 0 छ भनेको यो इक्वल हैन मैले नियरली इक्वल लेख्न लाग्यो इक्वल भयो नियरली इक्वल टु 0 छ भनेको हो अब यो x approaches a को मिनिङ x को भ्यालु यसरी बुझ्दाखेरि नि हुन्छ हामीले x approaches a भनेको x चाहिँ a को नजिक पुग्दै छ अझ नजिकको एकदमै नजिकको भ्यालु हो a को भनेको तर पछि हामीले चाहिँ यो approaches को यसरी आए पनि पछि हामीले क्याल्कुलेसन गर्ने बेलामा चाहिँ लास्टमा चाहिँ हामीले के गर्ने हो x को ठाउँमा चाहिँ a नै पुट गर्ने हो approaches भनेको चाहिँ एकदम नजिकको त्यो दुईटा बीचको डिफरेन्स चाहिँ एकदमै नेग्लिजिबल नियरली इक्वल टु 0 हुन्छ बुझ्यौ हैन approaches को कुरा नजिकको भनेर बुझ x approaches a भनेको x चाहिँ a को नजिक हुँदाखेरि x approaches a equals l यो l चाहिँ के इक्वल हुने हो भने फंक्सनको भ्यालु चाहिँ fx को भ्यालु चाहिँ l सँग इक्वल हुने हो हेर है ध्यान दिएर द लिमिट अफ fx भनेको एउटा कुनै एउटा फंक्सन भयो y इक्वल्स टु fx हो एज x approaches a x चाहिँ a को एकदमै नजिक हुँदाखेरि यो fx को भ्यालु चाहिँ कति हुँदो रहेछ fx इक्वल्स टु l हुँदो रहेछ र डिनोटेड बाइ यसलाई चाहिँ हामीले डिनोट गर्दाखेरि यसरी डिनोट गर्छौं लिमिट x टेन्ड्स टु a अथवा यसलाई हामीले पढ्दाखेरि x approaches a भनेर पनि पढ्छौं टेन्ड्स टु भन्नु र approaches भन्नुको मिनिङ एउटै हो लिमिट x approaches a भनेर पढे पनि भयो लिमिट x टेन्ड्स टु a भनेर पढे पनि भयो fx इक्वल्स टु l यदि यो x चाहिँ a को नजिक जाँदा एप्रोच हुँदाखेरि त्यो फंक्सनको भ्यालु चाहिँ कति आउँदो रहेछ l आउँदो रहेछ यसलाई नै हामीले लिमिट भन्छौं
अब त्यसपछि if the value of fx moves arbitrary close to l हो fx को भ्यालु arbitrary close to भनेको fx एकदमै l को नजिक हुँदाखेरि as x moves sufficiently close to a हो त्यही हो माथिकै कुरा हो है x चाहिँ a को नजिक हुँदाखेरि fx को भ्यालु चाहिँ अथवा fx चाहिँ एकदमै के को नजिक हुँदो रहेछ l को नजिक हुँदो रहेछ अथवा यसलाई सिम्पल मिनिङमा बुझ्दाखेरि के हो भने x को भ्यालु a हुँदाखेरि fx को भ्यालु चाहिँ l हुन्छ भनेको टु आइदर साइड अफ a भनेको a को चाहिँ अब दुईटै साइडतिरबाट हुन्छ बट नट इक्वल टु a भनेको यहाँ हो आइदर साइड भनेको दुईटा साइड हुन्छ एउटा लेफ्ट साइडतिरबाट पनि हुन्छ अर्को राइट साइडतिरबाट पनि हुन्छ एउटालाई हामीले लेफ्ट ह्यान्ड लिमिट भन्छौं लेफ्ट जस्तो त्यही माथि छ लिमिट x टेन्ड्स टु a माइनस fx अब यहाँ चाहिँ लिमिट चाहिँ भइहाल्यो LIM चाहिँ भइहाल्यो fx यो जुन यहाँ माथि जुन यहाँ सुरुमा डिफिनेसनमा छ लिमिट x टेन्ड्स टु a fx इक्वल टु l यो भनेको चाहिँ लिमिट भयो यसमा चाहिँ लेफ्ट ह्यान्ड र राइट ह्यान्डको कुरा छैन यो दुईटैको कम्बाइन्ड हो लेफ्ट ह्यान्ड र राइट ह्यान्डको दुईटैलाई एकैचोटी लेख्दाखेरि चाहिँ यसरी लिमिट x टेन्ड्स टु a fx इक्वल टु l भयो अब यसैलाई चाहिँ हामीले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिटको टर्ममा छुट्यायौं भने लेफ्ट ह्यान्डलाई चाहिँ हामीले यसरी डिनोट गर्न पर्यो अरु सबै त सेम भयो यही माथिकै सेम हो लिमिट x टेन्ड्स टु a छ a को पावरमा चाहिँ माथिपट्टि यो माइनस छ नेगेटिभको मिनिङ चाहिँ के भयो लेफ्ट ह्यान्ड लिमिट भयो थाहा छ नि हो जस्तो यो ओरिजिन भयो भने लेफ्ट ह्यान्ड कसरी हेरेको त यो ओरिजिनलाई ओरिजिनसँग कम्पेयर गर्ने हो नेगेटिभ भ्यालुहरु अब यो ओरिजिनको लेफ्ट तिर हेर त यो ओरिजिनको लेफ्ट तिरको भ्यालुहरु नेगेटिभ हुन्छ कि हुँदैन हुन्छ त्यस्तै गरेर अनि ओरिजिनको राइट ह्यान्ड साइड तिरको भ्यालुहरु के हुन्छ पोजिटिभ हुन्छ त्यही भएर हामीले लेफ्ट ह्यान्डलाई डिनोट गर्ने बेलामा माथिपट्टि पावरमा माइनसले डिनोट गर्नु पर्यो लिमिट x टेन्ड्स टु a माइनस अरु त सेम भइहाल्यो fx भयो त्यस्तै गरेर फेरि हामीले राइट ह्यान्ड लिमिट लेख्नु पर्यो भने अरु सबै त सेम भयो तर यो पावरमा के गर्नु पर्यो माइनसको ठाउँमा अब हामीले फेरि के गर्नु पर्यो प्लस राख्नु पर्यो यो चाहिँ राइट ह्यान्ड लिमिट हो लिमिटको कुरा बुझ्यौ डिफिनेसन अझै क्लियर बुझे छैन होला पक्कै पनि तिमीहरुले जस्तो यो चाहिँ लिमिटको अब एक्जाममा व्हाट इज लिमिट भनेर आयो भने यो लेख्ने डिफिनेसन भयो अब एकदमै सिम्पल मिनिङमा के हो त लिमिट भनेको जस्तो एउटा एक्जाम्पल यतापट्टि नि एक्जाम्पल भनेर छ एउटा एक्जाम्पल मैले यहाँ लेखे यो fx को ठाउँमा चाहिँ मैले अहिले भ्यालु राखे है लिमिट x टेन्ड्स टु 2x छ अब के हो त लिमिट भनेको सिम्पल तिमीहरुलाई सिम्पल मिनिङमा मैले बुझाउन लाग्यो है अरु केही पनि हैन अब लिमिट भनेको के हो भने x को लिमिट x टेन्ड्स टु 2 छ अब x को भ्यालु 2 हुँदाखेरि x एप्रोचेस 2 हुँदाखेरि त्यो फंक्सनले कुन भ्यालु एप्रोच गर्छ दैट इज कॉल्ड लिमिट हो अब लिमिटमा चाहिँ यहाँ जे पनि हुन सक्छ अहिले त x टेन्ड्स टु 2 एउटा एक्जाम्पल हो x टेन्ड्स टु 3 हुन सक्यो 4 हुन सक्यो माइनसमा हुन सक्यो x टेन्ड्स टु -1 हुन सक्यो x एप्रोचेस 2 एप्रोचेस को मिनिङ क्लियर भयो हैन x एप्रोचेस 2 भनेको x चाहिँ 2 को नजिक पुग्दाखेरि यो फंक्सनको भ्यालु चाहिँ कति हुन्छ नियरली इक्वल टु कति हुन्छ अहिले कति हुन्छ यहाँ 2 राख्दाखेरि हेर त जस्तो लिमिट x टेन्ड्स टु 2 छ अब हामीले सिम्प्लिफाई गर्ने बेलामा चाहिँ x को ठाउँमा 2 नै राख्ने हो यतापट्टि 2x भएपछि यसको भ्यालु कति आउँछ ल भन त 4 आउँछ अब यसको मिनिङ चाहिँ के बुझियो हामीले भने यदि x एप्रोचेस टु 2 हुँदाखेरि fx एप्रोचेस कति भयो 4 भयो x चाहिँ 2 को नजिक जाँदाखेरि एकदमै नियरली इक्वल टु 2 हुँदाखेरि त्यो फंक्सनको भ्यालु चाहिँ के भयो नियरली इक्वल टु 4 भयो यो नै यो भनेकै के हो लिमिट हो
कुनै एउटा भेरिएबलले कुनै एउटा x भन्ने भेरिएबलले कुनै एउटा सर्टेन भ्यालु एप्रोच गर्दाखेरि त्यो फंक्सनले कुन भ्यालु एप्रोच गर्छ दैट इज कॉल्ड लिमिट। कुरा बुझ्यो हैन? अब यस सर। एकचोटि फेरि भनिदिनु सर। कुनै एउटा भेरिएबल x भन्ने भेरिएबलले कुनै एउटा सर्टेन भ्यालु एप्रोच गर्दाखेरि सर्टेन भ्यालुको नजिक हुँदाखेरि त्यसको फंक्सनले त्यो फंक्सनले चाहिँ कुन भ्यालु एप्रोच गर्छ त्यो भनेकै लिमिट हो। मैले भर्खर एक्जाम्पल लेखेर पनि मेटिसके। x ले कुनै एउटा भ्यालु एप्रोच गर्यो, यो चाहिँ एक्जाम्पलको लागि हामीले जति पनि राख्न सक्छौं। यहाँ मैले अघि 2 राखे थिए, अहिले 1 राखे हो। माथिपट्टि यहाँ लिमिट सधैं छ, यो LIM भनेर लेखेको हुन्छ। हामीले लिमिटको लागि लिमिटलाई चाहिँ यसरी LIM ले डिनोट गर्छौं है। जस्तो यहाँ एक्जाम्पलमा पनि यहाँ LIM भनेर देखिरहेछ, यो भनेको लिमिट भनेको। अब पुरै हामीले LIMIT लिमिट भनेर लेख्दैनौं, LIM मात्रै भनेर लेख्छौं, त्यसको मिनिङ लिमिट हो। अहिले 4x भयो। यो फेरि एउटा भर्खर पालि बुझिन भन्दै थियो, फेरि सुन है एकचोटि ध्यान दिएर। लिमिट x टेन्ड्स टु a अथवा x एप्रोचेस टु 1, सरी लिमिट x टेन्ड्स टु 1 या 4x छ हो। अब यो x ले 1x भन्ने भेरिएबलले 1 एप्रोच गर्दाखेरि यो फंक्सन भनेको अहिले हामीसँग के छ 4x छ। यो फंक्सनले कुन भ्यालु एप्रोच गर्छ त्यो नै लिमिट हो। त्यो कुन फंक्सनले अब कुन भ्यालु एप्रोच गर्छ भनेर हामीले निकाल्नको लागि चाहिँ हामीलाई यहाँ लिमिट जे दिएको हुन्छ त्यही भ्यालु यतापट्टि लएर x को ठाउँमा पुट गर्ने हो। भनेपछि अहिले यो 4x को ठाउँमा भ्यालु निकाल्दाखेरि कति आउँछ यसको भ्यालु भन त? 4 कुनै एउटा 4 आउँछ। अब भनेपछि लिमिट भनेको के रहेछ त? x ले कुनै एउटा सर्टेन भ्यालु एप्रोच गर्दाखेरि अहिले 1 एप्रोच गरेको छ, त्यो फंक्सनले कुन भ्यालु एप्रोच गर्छ अहिले 4 एप्रोच गरेको छ, दैट इज कॉल्ड लिमिट। त्यो भनेकै लिमिट हो। बुझ्यो हैन कुरा? कहिले सोधिरा थियौ नि? हजुर सर बुझ्यो। कुनै एउटा सर्टेन भेरिएबलले, भेरिएबल भनेको अब x y हरु भयो, जेनरली हामीले चाहिँ यहाँ x ले नै डिनोट गरिन्छ। कुनै भेरिएबल x ले कुनै एउटा सर्टेन भ्यालु जतिसुकै हुन सक्यो, 2 3 4 5 हामीले जतिसुकै राख्न सकियो, त्यो भ्यालु एप्रोच गर्दाखेरि त्यो फंक्सन त्यही हामीले एउटा फंक्सन दिएको हुन्छ, त्यो फंक्सनले चाहिँ कुन भ्यालु एप्रोच गर्छ दैट इज कॉल्ड लिमिट। अब यसमा हेर एउटा टेबल छ, यो चाहिँ एक्जाम्पल हो है। एक्जाम्पल छ यहाँ लिमिट x टेन्ड्स टु 2 अनि फंक्सन छ x² माइनस x प्लस 2 छ। अब यहाँ x को यो 4 इक्वल टु 4 भनेर लेखेछु मैले। यहाँ 4 कसरी आयो होला ल भन त? x को ठाउँमा 2 राखेको 4 भयो अनि त्यो x -2 प्लस 2 काटियो, 2 को स्क्वायर 4 भयो। हो, x को ठाउँमा 2 राखियो, 2 स्क्वायर 4 भयो अनि -2 र +2 क्यान्सल भयो, 4 आयो। भनेपछि यसको चाहिँ आन्सर यसले x ले 2 एप्रोच गर्दाखेरि यसको चाहिँ यो फंक्सनले कति एप्रोच गर्यो? 4 एप्रोच गर्यो। भनेको यसको लिमिटिङ भ्यालु भनेको यो 4 लाई चाहिँ हामीले के भन्छौं? लिमिटिङ भ्यालु। यो फंक्सनको लिमिटिङ भ्यालु चाहिँ 4 भयो। अब यसमा हेर है, यसमा चाहिँ मैले यहाँ x लेस देन 2 x ग्रेटर देन 2 भनेर गरेछु हेर है यहाँ। अब यो x लेस देन 2, अब लेस देन भनेपछि अहिले त हाम्रो लिमिट 2 छ। लेस देन 2 भनेपछि 2 भन्दा सानो भ्यालुहरु लिनु पर्यो हामीले। हेर है, ध्यान दिएर सुन है, अझै यो लिमिटकै कन्सेप्ट हो है, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट हो यो। x टेन्ड्स टु 2, x इज लेस देन 2 हो। 2 भन्दा सानो भ्यालुहरु लिनु पर्यो। अब सुरुमा हामीले 1 लियो, 1 लिएपछि यो fx भनेको चाहिँ 1 लाई लएर यो फंक्सनमा हालेको, माथिको क्वेशनमा हालेको 1 लएर कति आउँछ निकाल त? 1 राख्दाखेरि कति हुन्छ? 2 राख्दा 4 आए जस्तै 2 हुन्छ। त्यही भएर यहाँ 2 छ। अनि त्यस्तै गरेर फेरि 1.5 राख त, त्यहाँ क्याल्कुलेटर छ होला पक्कै पनि तिमीहरुसँग। 1.5 राख त माथिको फंक्सनमा x को ठाउँमा कति आउँछ निकाल त? 2.75 हो, 2.75 आउँछ हो। त्यही भ्यालु मैले यहाँ लेखेको 2.75 भयो। अनि फेरि अर्को भ्यालु लियो 1.9, 1.9 राख त फेरि 3.71 हो, 3.71 आयो। त्यस्तै गरेर अब लास्टको 1.999 राख त फेरि त्यही फंक्सनमा त्यो 3.99 त्यसरी आउँछ। 999 हो, 3.999 आयो। अब यो चाहिँ x भन्दा यो 2 भन्दा सानो स्मलर भ्यालुहरुबाट हामीले सुरु गरियो।
स्मलर भ्यालुबाट सुरु गरे पनि लास्टको भ्यालु हेर त 1.999 छ। यो 1.99 भनेको नियरली इक्वल टु 2 हो कि हैन? हो सर नियरली इक्वल टु यो चाहिँ x 2 भन्दा सानो भ्यालुहरुबाट यो लेफ्ट ह्यान्ड लिमिट भनेको जस्तो x इज लेस देन 2 लेस देन भन्ने बित्तिकै जहिले पनि लेफ्ट तिरबाट लेस भनेको लेफ्ट तिर 2 भन्दा लेस भनेपछि अब जस्तो यहाँ भ्यालु 2 छ 2 भन्दा सानो भ्यालुहरु भनेको लेफ्ट तिर हुन्छ कि राइट तिर हुन्छ 2 को लेफ्ट हो लेफ्ट तिर हुन्छ लेफ्ट तिर हुन्छ। अब यसले चाहिँ यहाँ अहिले 2 भन्दा स्मलर भ्यालुहरु छ 1 छ 1.5 छ 1.9 छ 1.999 छ। अब यसको मिनिङ चाहिँ के हो भने 2 को लेफ्ट तिरबाट यसको लेफ्ट तिरबाट सुरुमा हामीले 1 लियो अनि 1.5 लियो अनि 1.9 लियो अनि 1.999 लियो। अब यो लेफ्ट ह्यान्ड लिमिट को मिनिङ के हो भने 2 को लेफ्ट तिरबाट स्मल सानो भ्यालु हुँदै तर लास्टमा चाहिँ के गरेको छ एप्रोचेस टु 2 नै अलमोस्ट नियरली इक्वल टु 2 नै छ। 2 को लेफ्ट तिरबाट चाहिँ लेफ्ट तिरबाट गएर यो 2 को नजिक नजिक जाँदैछ 2 को नजिक पुगेको छ भन्ने मिनिङ बुझायो यसले। सुरुमा हामीले 1 लियो 1.5 लियो 1.9 लियो 1.999 लियो यो लिँदाखेरि चाहिँ हाम्रो यो एन्सर चाहिँ यसको लिमिटिङ भ्यालु चाहिँ 3.999 आयो। यसको एन्सर चाहिँ कति छ माथि हेर त क्वेशनमा 4 छ। अब यो 3.999 भनेको नियरली इक्वल टु 4 भयो कि भएन? यो 3.999 लाई हामीले 4 लेख्न पाइन्छ कि पाइन्न? पाइन्छ हो भनेपछि यो चाहिँ लेफ्ट तिरबाट यो 1.999 भनेको चाहिँ 2 भन्दा सानो भयो 2 भन्दा सानो भएको भएर स्मलर हुने भएपछि 2 को लेफ्ट तिर पर्यो हो। त्यही भएर यसको लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि पनि 3.999 आयो यो भनेको नियरली इक्वल टु 4 भयो। अब स्मलर तिरबाट आयो अब x भन्दा ठुलो अब ग्रेटर x इज ग्रेटर देन 2 अब 2 भन्दा ठुलो भ्यालुबाट अब यता राइट तिरबाट गर्नु पर्यो। अब राइट तिरबाट गर्दाखेरि सबभन्दा फर्स्टमा मैले सपोज गरे 3 अब यो 3 फेरि यहाँ माथि फंक्सनमा लगेर राख त 8 आयो। त्यसपछि अब फेरि हामीले 2 भन्दा ठुलो भ्यालु त लियो तर लास्टमा चाहिँ हामीले लास्टमा चाहिँ नियरली इक्वल टु 2 मा लैजानु पर्यो के हाम्रो त लिमिट त 2 छ यहाँ क्वेशनमा त लिमिट x टेन्ड्स टु 2 छ नि। हामीले 2 सुरुमा चाहिँ के गर्यौ 2 भन्दा सानो भ्यालु लियौ 1 लियौ तर 1 लिए पनि लास्टमा चाहिँ यो 2 को नजिक नजिक पुर्याउनु पर्यो के त्यही भएर यहाँ लास्टमा लगेर 1.999 लेखेको। फेरि अहिले पनि हामीले के गर्यौ सुरुमा हामीले 3 लियौ त्यसपछि अर्को भ्यालु छ 2.5 ले अब यो फंक्सनमा लगेर राख 5.75 आउँछ। त्यस्तै गरेर अर्को भ्यालु लियो हामीले 2.1 हो। अब पछाडीको 00 को त अब त्यसको खासै मिनिङ भएन 2.1 अब यो 2.1 लाई पनि फेरि यो फंक्सनमा लगेर राख यसको भ्यालु यति आयो 4.310 आयो भ्यालु त अब पक्कै पनि निकाल्न सक्छौं। अब यो लास्टको भ्यालु चाहिँ हामीले के लियौ भने 2 भन्दा ठुलो अघि यतापट्टि लास्टको भ्यालु चाहिँ हामीले के लेख्यौ 2 भन्दा सानो तर 2 को नजिकको भ्यालु लेख्यौ। त्यस्तै गरी यतापट्टि पनि लास्टमा हामीले के लिनु पर्यो 2 भन्दा ठुलो तर 2 को नजिकको एकदम नियरली इक्वल टु 2। अब यो भ्यालु लएर 2.001 लएर त्यो माथिको फंक्सनमा राख त कति आउँछ एन्सर हेर त निकाल है सबैले। फोर 4.00300 आउँछ पछाडिपट्टि 4.003 आयो। अब यो 4.003 भनेको पनि नियरली इक्वल टु 4 भयो कि भएन? यसलाई हामीले 4 लेख्न पाइयो कि पाइएन? पाइयो हो। अब यति बुझेपछि जस्तो हामीले 2 को राइट तिरबाट पनि ट्राई गरियो त्यो भनेको राइट ह्यान्ड लिमिट भयो 2 को राइट तिरबाट ट्राई गरियो राइट ह्यान्ड लिमिट भयो राइट ह्यान्ड लिमिट भनेको 4.003 आयो। 2 को लेफ्ट तिरबाट पनि ट्राई गरियो लेफ्ट तिरको भनेको 2 भन्दा सानो भनेको यो भयो तर सानो भन्दैमा फेरि 1 लिएर भएन है एकदम एप्रोक्सिमेटली इक्वल टु हुनु पर्यो कि। अब यहाँ लिमिट 2 छ भने 2 को एकदम नजिकको हुनु पर्यो तर 2 को लेफ्ट तिर पर्ने भ्यालु हुनु पर्यो। फेरि अर्को राइट ह्यान्ड लिमिट तिर चाहिँ 2 को नजिकै हुनु पर्यो नियरली इक्वल टु 2 हुनु पर्यो तर 2 भन्दा अलिकति ठुलो हुनु पर्यो। अलिकति ठुलो भएपछि बल्ल के हुन्छ 2 को राइट तिर पर्छ। त्यही भएर अब यो फंक्सनको के भयो भने अब यसमा मैले भन्न खोजेको कुरा के हो त्यतातिर लाग्छु अब तिमीलाई हैन यो आको कुराहरु त बुझ्यौ।
अब यो इक्जाम्पलको हामीले सबभन्दा फर्स्टमा यसको लिमिटिङ भ्यालु निकाल्यौं 4 आयो। अब हामीले 2 भन्दा सानो भनेको 2 को लेफ्टतिरबाट भनेको लेफ्ट ह्यान्ड लिमिट निकाल्यौ 3.999 आयो, नियरली इक्वल टु 4 भयो। राइट ह्यान्ड लिमिट निकाल्यौ, राइट ह्यान्ड लिमिट पनि 4.003 आयो, नियरली इक्वल टु 4 भयो। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुईटै चाहिँ नियरली इक्वल टु 4 भयो कि भएन? यो दुईटैलाई त हामीले 4 लेख्न पाइन्छ हो। त्यही भएर यसको लिमिटिङ भ्यालु भनेको 4 भयो। लेफ्ट ह्यान्ड लिमिट ट्राई गर्दाखेरि पनि 4 आयो, राइट ट्राई गर्दाखेरि पनि 4 आयो। त्यही भएर यो फंक्सनको लिमिटिङ भ्यालु चाहिँ 2 भयो। सर त टेबल छ नि, टेबल 3-4 वटा भन्दा बनाउनु पर्दैन नि बडी? पर्दैन, यो टेबल तिमीहरूलाई मैले यो बुझाउनको लागि मात्रै बनाएको। पछि यो टेबलमा यसरी यस्तो यही कुरा हामीले पछि युज गर्नु पर्दैन। यो बुझ्न कन्सेप्ट बुझाउनको लागि मात्रै बनाएको हो टेबल। पछि हामीले यही टेबल बनाउनु पर्दैन कहीँ पनि। यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ फेरि एकचोटि लास्टमा भने है मैले, लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ 2 भन्दा लेफ्टतिरबाट। अब 2 भन्दा लेफ्टतिर भनेपछि यहाँ 2 भयो। अब 2 को लेफ्टतिरबाट भनेपछि 1 बाट स्टार्ट गर्यो हामीले 1 बाट स्टार्ट गर्नुपर्छ भन्ने छैन। 0 बाट स्टार्ट गरे पनि पाइन्छ, पाउनु त नपाउने हैन। तर 0 बाट स्टार्ट गरियो भने अलि धेरै भ्यालुहरु राख्नुपर्छ। 1 बाट स्टार्ट गरियो अनि 1 भन्दा अनि 2 को अलि नजिक गइयो 1.5 भयो, अनि अझै नजिक गइयो 1.9 भयो, अनि अझै नजिक एकदमै नजिक गइयो 1.999 भयो। तर लेफ्टतिरबाट गइयो, कताबाट गइयो त्यो कुरा ध्यान दिनु पर्ने हो। 2 को लेफ्टतिरबाट गइयो, त्यही भएर यो भनेको लेफ्ट ह्यान्ड लिमिट भयो। यसको लेफ्ट ह्यान्ड लिमिटको भ्यालु यति आयो हो। यो सबै यो चावडै भ्यालुहरु छ कि छैन? यो चावडै भ्यालुहरु 2 को लेफ्टतिर पर्ने भ्यालुहरु हो कि हैन? हेर त, सबै हो नि हो। त्यही भएर यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट भयो। त्यस्तै गरी यतापट्टि हेर त, यो सबै भ्यालुहरु जुन छ यो चाहिँ सबै 2 को राइटतिर पर्ने भ्यालुहरु हो कि हैन? हो। अब यो 2 को राइटतिर पर्ने भ्यालु भएको भएर यो चाहिँ राइट ह्यान्ड लिमिट भयो। यसरी हेर्नु पर्यो। अब हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड बेलामा के कुरा ध्यान दिनु पर्यो भने, अब लिमिटको कुरा त पछि, यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा चाहिँ पछि आउँछ। अब मैले तिमीहरूलाई एउटा क्वेशन दिए जस्तो, सर भन त। त्यो के हजुरले राइट ह्यान्ड लिमिटमा के त्यो 3 अनि 2.5 लिनु भयो नि? त्यो सुरुमा चाहिँ 2.001 किन लिनु भएन? यहाँ यो 2.001 यहाँ किन लिनु भएन भनेको? हैन, त्यो तल त्यो सानो सानो नम्बरदेखि ठुलो ठुलोमा किन जानु भएन भनेको कि सिधै 3 बाट बिस्तारै तल आउने हो कि? यो त 2 भन्दा ठुलो भने हामीले 2.1 राखे पनि फरक पर्दैन। त्यो बुझ्नु। सर हजुरको आवाज कस्तो डिस्टर्बिङ आछ? आवाज काट्यो। आवाजै काट्यो। आवाज काटे ह? हजुर। केही प्रब्लम छैन त यहाँ? के भयो प्रब्लम भयो है? जस्तो यहाँ मैले 3 बाट स्टार्ट गरेछु, सुनिराखौ नि? छैन, आवाज काटिराख कि सर। बख है त के भयो हेरौँ। अहिले काटिराख। एकचोटि लिभ गरेर जोइन गर्नु न।
अहिले बुझ्यो हो आवाज मेरो? Yes, sir. Yes, sir. जस्तो अघि यहाँ कसले के भन्दै थियो रे भन त मलाई? सर स्क्रिन ल्याए यहाँ कसले के भन्दै थियो यो भर्खरै भन त? सर त्यो जुन राइट ह्यान्ड लिमिटमा छ नि त्यो हामीले सुरुबाटकै त्यो सानो नम्बरदेखि बिस्तारै ठुलो नम्बरमा जाने मिल्छ कि नै भनेको। राइट ह्यान्ड लिमिटमा जस्तै 3 बाट 2.5 2.1 लिनु भयो नि हजुरले। हामीले चाहिँ त्यो 2.0 अनि 2.1 गर्दै जानु पाउँछ कि त्यो के हो? पाइएन पाइएन। राइट ह्यान्ड लिमिटमा चाहिँ जहिले पनि ठुलोबाट घट्दै आउनु पर्यो। त्यो चाहिँ तिमीले भनेको त लेफ्ट ह्यान्डमा पो पाइयो त नि। तिमीले भनेको कुरा लेफ्टतिर चाहिँ पाइयो। सुन है ध्यान दिएर। जस्तो 2 छ यहाँ हो, 2 को नजिक नजिक जानको लागि अब लेफ्टतिर भयो भने लेफ्टमा सुरुमा सानो भ्यालु लियो अनि अलिकति यो भन्दा ठुलो भ्यालु लियो अनि अझै ठुलो भ्यालु लिँदै जाँदाखेरि 2 को नजिकै पुगियो। तर राइटको केसमा के हुन्छ? राइटतिर सुरुमा एउटा भ्यालु लियो 3, सुरुमा एउटा भ्यालु 3 त लिनै पर्यो, तपाईँको 5 कुनै एउटा भ्यालु। हामी त आउने 2 को नजिक नजिक हो भनेपछि त 3 भन्दा ठुलो भ्यालु लिन पाइएन नि त। घट्दै आउनु सर हजुरको आवाज चाहिँ आउँदैन राम्रो। सर सानो आछ नि थोरै काटियो क्या? यो पाइदैन है। कसले सोधे थियो नि? राइट चाहिँ सानोबाट ठुलोतिर जान पाइएन, ठुलोबाट सानोतिरै आउनु पर्यो। यतिको प्रोब्लम होला है त्यस्तो। हैन त केही पनि हजुरको अलि सानो सानो आँखा छ। यस्तो सानो आछ सर। सरको बोलिरा छु म। कति कति हजुरको आवाज चाहिँ आइरहेको छैन। हेडफोन युज गर्नु न सर। हेडफोन समस्या हैन यस्तो आउने हैन। सर फ्यान्टेकको हेडफोन युज गर्नु राम्रो हुन्छ। हजुर लास्टै काटी काटी सानो सानो आछ के सर, केही बुझ्छ कि छैन? फुल भोल्युम छ। मैले सुनिरहेको छु हैन, मेरो नि अब भोल्युम त फुलै छ। अहिले झन् अघि भन्दा सानो आयो। है त म हेडफोनबाटै ट्राई गर्छु है त। अब सुने हो आवाज? Yes, sir. अलि ठुलो आयो सर अघि भन्दा। अलि ठुलो आयो? आयो सर, आयो राम्रोसँग आयो। यस सर, क्लियर छ। अहिले यो हेडफोनबाट ट्राई गरेँ, हेडफोनबाट चाहिँ आयो। ल हेर है, अब हामी यो लिमिटको कुरा पढ्दै थियौँ। अहिले भर्खर मलाई कसले सोधेको थियो नि यो पाइँदैन है। राइट ह्यान्ड लिमिटमा चाहिँ जहिले पनि ठुलो भ्यालुबाट घट्दै आउनु पर्यो। लेफ्ट ह्यान्डमा अहिले हाम्रो लिमिटिङ भ्यालु भनेको 2 छ। अब लेफ्ट ह्यान्ड लिमिटबाट चाहिँ लेफ्ट ह्यान्ड लिमिट भन्ने बित्तिकै 2 को सानो 2 भन्दा सानो भ्यालुबाट 2 तिर जानु पर्यो। त्यो भनेको हामीले 1 लियो। अब 1 लिएपछि 2 को नजिक नजिक पुग्नु छ हामीलाई त। त्यही भएर अरूको भ्यालु 1 भन्दा ठुलो हुनु लिनु पर्यो। 1.5 लियो। त्यसपछि अरूको भ्यालु अझै योभन्दा अझै ठुलो 1.9 लियो। अनि त्यसपछिको अर्को भ्यालु भनेको 1.99 एकदम ठ्याक्कै 2 को नजिकै 1.9 पनि नजिकै हो हुन चाहिँ।
तर 1.9 र 2 बीचको डिफरेन्स निकालियो भने त 0.1 आउँछ, त्यो त नियरली इक्वल टु 0 त भएन। त्यही भएर यसको एकदमै नजिकको भ्यालु 1.9 2 माइनस 1.999 यो गर त 2 माइनस 1.999 कति आयो हेर त 0.001 आयो। अब यो 0.001 भनेको त यो त यसको त के एक्ज्याक्ट भ्यालु हुन्छ र 0.01 भनेको चाहिँ यो चाहिँ नेग्लिजिबल गर्न पाइएन, नियरली इक्वल टु 0 हुँदैन यो चाहिँ। अनि यो भ्यालु त के भयो नियरली इक्वल टु 0 जस्तै यो 0.001 भनेको त यस्तो हुनु पर्यो कि यहाँ जो 2 र यो भ्यालु हामीले जुन लास्टमा लिन्छ त्यो दुईटाको डिफरेन्स भनेको चाहिँ एकदमै नियरली इक्वल टु 0 हुनु पर्यो। त्यही भएर यो राखियो। अब राइट ह्यान्ड लिमिटमा के छ भने राइट ह्यान्ड लिमिट भनेको अहिले हाम्रो लिमिट त 2 हो। अब राइट भनेपछि 2 को राइटतिरको भ्यालुहरू लिनु पर्यो। सबभन्दा पहिला 2 भन्दा ठुलो भ्यालु लिनु पर्यो। 2 भन्दा ठुलो भ्यालु भनेको अहिले मैले यहाँ 3 राखेको छु, 4 5 6 जति राखे पनि पाइयो। जस्तो 4 नै राखियो भने पनि अब हामीलाई पुग्न त 2 को नजिक पुग्न छ नि त। वास्तवमा हाम्रो लिमिटिङ भ्यालु त 2 हो। अब 2 को नजिक आउनु छ भनेपछि अब यो 4 बाट अरु भ्यालुहरु यहाँ घट्दै डिक्रिज हुँदै घट्दै आउनु पर्यो कि परेन? यहाँ अब 4 छ भने यहाँ चाहिँ अब 5 यहाँ 6 यस्तो राख्न पाइन्छ र? हो बुझ्यो हैन कुरा? अहिले सोधिराथ्यौ नि यो। बुझ्यो सर। अब त्यसपछि अब हामी अर्को हेरौँ। प्रोपर्टिज अफ लिमिट भन्ने छ। यसको चाहिँ तर हेर मात्रै fx and gx be two function of x भने दुईटा फंक्सनहरु भयो fx र gx हो। अनि लिमिट x टेन्ड्स टु a fx को भ्यालु चाहिँ भन त के भयो? लिमिट x टेन्ड्स टु a fx को भ्यालु चाहिँ l छ। अनि त्यसै गरेर फेरि एन्ड लिमिट x टेन्ड्स टु a gx को भ्यालु चाहिँ m छ। l र m चाहिँ यो भ्यालु हामीले लिएट गरेको मानेको, हामीले जे मान्ने पनि पाइन्छ। यहाँ अहिले l र m छ, त्यसको नाममा हामीले जे माने पनि पाइयो। स्मल a र स्मल b मा अब a त यहाँ लिमिटमा आइसके हो, अरु b c जस्तो जुन भ्यालु माने पनि हामीले सिलेक्ट गरे पनि पाइयो। अब 1 मा के भन्यो भने लिमिट x टेन्ड्स टु a अनि fx प्लस gx होल। यो लिमिट x टेन्ड्स टु a चाहिँ दुईटैको लागि हो, fx को लागि पनि हो gx को लागि पनि हो भने अब यसलाई चाहिँ हामीले छुट्याएर यसरी लेख्न पाइयो। यसको मिनिङ के हो भने लिमिट छुट्याउन पाइयो, बाड्न पाइयो। लिमिट x टेन्ड्स टु a आयो अथवा x टेन्ड्स टु 2 आयो र यतापट्टि आयो दुईटा x को टर्म भएको फंक्सन आयो र यतापट्टि आयो x स्क्वायर प्लस 2x भने अब हामीले के गर्न पाइयो भने यो लिमिटलाई छुट्याउन पाइयो। यहाँ दुईटा टर्म आयो x स्क्वायर प्लस 3x भनेको हो। अब दुईटा टर्म आएपछि यसलाई चाहिँ हामीले छुट्याएर के गर्न पाइयो भने यतापट्टि यो सुरुमा फर्स्टमा x स्क्वायर छ, यसलाई पनि यो लिमिट लेख्न पाइयो, लिमिट x टेन्ड्स टु 2 x स्क्वायर लेख्न पाइयो। अनि फेरि प्लस अर्को पछाडिपट्टि अर्को पनि फंक्सन छ 2x, फेरि यसलाई पनि हामीले लिमिट छुट्याएर लिमिट x टेन्ड्स टु 2 2x राख्न पाइयो। त्यही कुरा हो यो फर्स्ट प्रोपर्टी, छुट्याउन पाइन्छ भने। अब अर्को सेकेन्ड हेर, यहाँ होल लिमिट छ 1 को। हेर यहाँ होल लिमिट छ, यहाँ छुट्याएको हो, यो स्टेपमा छुट्याएको। छुट्याएपछि त यसको भ्यालु माथि हामीले l र m लिड गरे हम, l र m भ्यालु राखेको, अरु केही नै हैन। अनि त्यस्तै गरेर यहाँ इन्टु भयो, मल्टिप्लाई हुँदाखेरि पनि लिमिटले छुट्याउन पाइन्छ दुईटैलाई। जस्तो यहाँ इन्टु को टर्ममा आयो लिमिट x टेन्ड्स टु a, fx इन्टु gx को टर्ममा आएको छ हो। अब यो भनेको लिमिट चाहिँ दुईटैको लागि भयो कि, fx को लागि पनि लिमिट भयो हो, अनि फेरि इन्टु gx को लागि पनि लिमिट भयो। अब यसको भ्यालु त माथि छँदैछ l र m, अनि l इन्टु m भनेको lm भयो। त्यस्तै गरेर डिभाइडमा भयो भने, फ्र्याक्सनमा आयो अथवा अपनको फर्ममा भयो भने लिमिट x टेन्ड्स टु a fx अपन gx। अहिले चाहिँ यहाँ यो होल छ, दुईटैको लागि हो। यसलाई चाहिँ हामीले के गर्न पाइयो, अब छुट्टा छुट्टै दुईटैको लागि दिन पाइयो। लिमिट x टेन्ड्स टु a fx अपन लिमिट x टेन्ड्स टु a gx।
अब यसको भ्यालु त माथि हामीले लेट गरिसक्यौँ, त्यही भएर याल अपन याममा आयो। अब अर्को हेर फोको, जस्तो फोमा के छ भने लिमिट एक्स टेन्ड्स टु ए रुट ओभर एफएक्स आयो भने, रुटमा आयो भने हामीले चाहिँ के गर्न पाइँदो रहेछ, यो लिमिटलाई नै लिएर रुटभित्र राख्न पाइयो। यस्तो आयो भने यहाँ चाहिँ लिमिट बाहिर छ, लिमिट एक्स टेन्ड्स टु ए रुट ओभर एफएक्स छ भने हामीले यो लिमिटलाई नै के गर्न पाइयो, रुटभित्र लान पाइयो। लिमिट एक्स टेन्ड्स टु ए एफएक्स लेख्न पाइयो। अब यसको भ्यालु चाहिँ यो लिमिट एक्स बाहिरको होल रुट छँदैछ अनि भित्रपट्टिको लिमिट एक्स टेन्ड्स टु ए एफएक्सको भ्यालु माथि यहाँ याल छ, त्यही भएर यो भनेको रुट ओभर याल भयो। यो त बुझिराख्नु हैन, यो त प्रोपर्टीहरू छुट्याएको मात्रै हो क्या, तलमाथि बनाएको। अनि रुट बाहिर आयो भने हामीले त्यसलाई लएर के गर्न पाइँदो रहेछ, रुटभित्र राख्न पाइँदो रहेछ। जस्तै यसको इक्जाम्पल हेर है त एउटा, लिमिट एक्स टेन्ड्स टु 1 अब रुट ओभर 2x आयो। भने हामीले के गर्न पायौँ त, यही रुटभित्रै लएर हामीले लिमिट राख्न पायौँ, लिमिट एक्स टेन्ड्स टु 1 राख्न पायौँ रुटभित्रै। अनि रुटभित्र 2 हुने भयो। अब त्यसपछि रुटभित्र लिमिट एक्स टेन्ड्स टु 1 राखेपछि यो फङ्सन त छँदैछ 2x। अब यसमा x को ठाउँमा 1 राख्ने यो भ्यालु त, अनि यसको एन्सर आउने भयो रुटभित्र 2 रुट ओभर 2 आउने भयो। यस्तो भनेको रुटमा आयो भने बुझ्यो हैन? यो पनि सर त्यहाँ रुटभित्र सल्भ गरिदिनु त 2 × 1 गरेर। त्यसपछि चाहिँ x को भ्यालु राख्दिनु 2 × 1 गरेर रुट 2 आयो एन्सर भ्याइयो। अब अर्को छ, यो चाहिँ लिमिटको प्रोपर्टी हो, यो चाहिँ हामीले युज गरिन्छ। अब यसको प्रुफ चाहिँ हामीले गर्नु पर्दैन, प्रुफ पनि छ बुकमा चाहिँ छ, तर हामीले गर्नु पर्दैन यो प्रुफ चाहिँ। यसको यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो, पछि हामीले युज गरिन्छ। लिमिट एक्स टेन्ड्स टु ए एक्स टु द पावर n माइनस ए टु द पावर n अपन एक्स माइनस ए भयो भने यो भनेको n ए टु द पावर n माइनस 1 हुन्छ। अब यसको एउटा इक्जाम्पल हेर है, कस्तो कन्डिसनमा चाहिँ हामीले युज गर्ने हो त्यो हेर है त एकचोटि। यो चाहिँ मैले इक्जाम्पल मात्रै दिएको है, यसलाई चाहिँ हामीले अर्को तरिकाले पनि गर्न पाइन्छ। माथिकोलाई a² माइनस b² को फर्मुला खोलेपछि एउटा x माइनस 2 को टर्म काटिन्छ, x प्लस 2 बाँकी रहन्छ अनि x को भ्यालु 2 राखेपछि 4 एन्सर आइहाल्छ। त्यसरी पनि गर्न मिल्छ। अहिले चाहिँ मैले यो कसरी युज गर्ने भनेर यसको यो एप्लिकेसन, यसलाई यो फर्मुलालाई हामीले कसरी युज गर्न सकिन्छ भनेर मात्रै सिकाउँदैछु है। जस्तो अब हेर त, लिमिट x टेन्ड्स टु 2 छ, यहाँ x टेन्ड्स टु 2 भएपछि यतापट्टि यहाँ बेसमा 2 हुनै पर्यो। यहाँ लिमिट एक्स टेन्ड्स टु ए भएपछि यतापट्टि यहाँ बेसमा पछाडि ए छ, अगाडि बेसमा एक्स भयो, यहाँ पनि अगाडि बेसमा एक्स छ। अनि पावर चाहिँ यहाँ n छ, एउटै हुनु पर्यो, सेम हुनु पर्यो पावर। अब मैले यहाँ अहिले 2 2 राखेको छु, यहाँ 2 2 नै राख्नुपर्छ भन्ने छैन। 3 3 राख्न सकियो, 4 4 राख्न सकियो, 5 5 राख्न सकियो, 1/2 पनि राख्न पाइयो। पावर चाहिँ एउटै हुनु पर्यो। र अर्को कुरा चाहिँ के हुनु पर्यो भने माथिपट्टि बेस जुन छ, माथिपट्टि यहाँ एक्स टु द पावर n भएपछि बेसमा एक्स छ, यो बेस चाहिँ तलपट्टि पनि हुनु पर्यो। बेसमा यहाँ एक्स भयो, माथिको बेस सेम भयो। अनि अर्को सेकेन्ड टर्ममा यहाँ बेस त ए छ, तलपट्टि पनि बेस सेम हुनु पर्यो। र अनि यो बिचको साइन पनि यहाँ माइनस छ, माइनस भएपछि यहाँ माइनसै हुनु पर्यो। यो चाहिँ प्लसको बेलामा युज गर्न पाइँदैन है, माइनस हुनुपर्छ, दुईटै तलमाथि नै माइनस हुनुपर्छ। अब यस्तो भयो भने यो बराबर हामीले यो लेख्न, यो इक्वल टु हामीले n ए टु द पावर n माइनस 1 लेख्न पाइयो। अब यहाँ हेर त, अहिले मैले यतापट्टि लेखेको इक्जाम्पलमा n भनेको कति छ हेर त, n को ठाउँमा n भनेको पावर हो, कति छ n को ठाउँमा हेर त, n भनेको 2 छ, 2 आयो। अनि त्यसपछि n पछि a छ यहाँ। अब यहाँ a भनेको ठाउँमा यो फर्मुलामा a भएको ठाउँमा हामीसँग के छ, यहाँ 2 नै छ, 2 भयो। अनि पावर n माइनस 1, अब पावरमा n माइनस 1, n भनेको कति हो रे, 2 अनि माइनस 1। अब
यसको एन्सर कति आयो र त 4 4 आयो। त्यसरी हामीले युज गर्ने हो। अहिले भर्खरै भनेको थिएँ नि मैले, यसलाई त अब अर्को तरिकाले नि गर्न पाइयो। एक्स स्क्वायर माइनस 2 स्क्वायर भनेको एक्स प्लस 2 एक्स माइनस 2 हुन्छ। एक्स माइनस 2 क्यान्सल भयो, एक्स प्लस 2 बाँकी रहन्छ। अनि एक्सको ठाउँमा भ्यालु 2 राखेपछि 2 प्लस 2 4 आउँछ भनेर अघि नै भनेको थिएँ। यसरी गर्दाखेरि नि 4 आयो। यस्तो टाइपको क्वेसनहरूमा चाहिँ यो हामीले यो फर्मुला युज गर्ने हो। अझै एउटा इक्जाम्पल हेर है। सर यो 5 वाला अलि एकछिन राम्ररी बुझाइदिनु न। सर यो 5 को जस्तो नम्बर यस्तो आयो भने हामी डाइरेक्ट त्यो गर्न पाइन्छ। n -1 त्यस्तो फर्ममा लानु पाइन्छ आउने बित्तिकै। त्यस्तो फर्ममा हामीले सिधै लगेर डाइरेक्ट हामीले एन्सर निकाल्न पाइयो यदि त्यस्तो फर्ममा आयो भने। त्यसको लागि चाहिँ दुईटैको माथिको चाहिँ पावर एउटै हुनु पर्यो हैन? पावर एउटै हुनु पर्यो। अब मैले अर्को इक्जाम्पल दिएँ है त अहिलेको जस्तै। अब तलपट्टि कति हुनुपर्छ ल भन त? 1/2 तलपट्टि डिनोमिनेटरको टर्म के 1/2 हो र? x minus 2 x minus 2 गुड, x माइनस 2 हुनु पर्यो। अब यति भएपछि यसको एन्सर निकाल त। अहिले भर्खर हामीले निकालेको थियौँ नि, त्यसरी नै ट्राई गरेर निकाल त। यही फर्मुला यतापट्टि छँदैछ, यही कन्सेप्ट युज गरेर कति आउँछ यो युज गर्ने है फर्मुला। यो n a to the power n minus 1 n भनेको कति छ अहिले n को ठाउँमा? 1/2 1/2 1/2 अनि a भनेको 2 अब फेरि पावरमा n minus 1 छ। n भनेको 1/2 भयो अनि माइनस 1 भयो। अब अगाडिको त 1/2 छँदैछ। अब पछाडिपट्टिको यो 2 to the power 1/2 minus 1 भने कति हुन्छ निकाल त? 2 minus 1/2 2 to the power minus 1/2 हुन्छ। कति आउँछ त एन्सर? -1/2 हो सर। 1/2 भयो एउटा। अनि अर्को चाहिँ के भयो? 2 to the power minus 1/2 भयो। अब यो पावर नेगेटिभ भयो भने यसलाई हामीले तल ल र पावर पोजिटिभ बनाउन पाइन्छ कि पाइन्न? 1/2 को अनि त्यो 1/2 नै हुन्छ। 1/2 को त 1/2 लाई त के नि गर्नु परेन। अहिले 1/2 को 2 भयो हो। अनि इन्टु 1 अपन यो 2 to the power minus 1/2 लाई के गर्न पाइयो हामीले तल ल र? 2 1/2 2 to the power 1/2 गर्न पाइयो। अनि तलपट्टि हेर त एउटामा 1/2 छ, अर्कोमा 1/2 to the power 1/2। तलपट्टि बेस अब 2 छ तलपट्टि है, माथिको 1 लाई लेख्नु परेन हामीले। 1/2 को होल पावर गरे पनि पाइयो। बेस सेम भएपछि पावर एडिड हुन्छ भन्ने तिमीलाई पक्कै थाहा छ, ल अफ इन्डिसेस। त्यो कन्सेप्ट युज गर्दाखेरि यसको फाइनल एन्सर लास्टको एन्सर चाहिँ कति आउँछ भन त? पावर 1 plus 1/2 को पावर 3/2 1 अपन 2 to the power 3/2 आउँछ यसको लास्ट एन्सर। र यो 2 को र यसलाई चाहिँ हामीले अर्को कसरी लेख्न पाइन्छ भने 1 अपन 2√2 लेख्न पनि पाइन्छ है। एउटै कुरा हो यो। 1 अपन 2√2 लेख्न पनि पाइन्छ यसलाई हामीले। 1 अपन 2√2 लेख्न पनि पाइन्छ। यो भनेको पनि सेम त्यही हो। यस्तो आयो एन्सर। बुझ्यो होइन कुरा? अब यस सर। ल अब त्यसपछि अर्को हेर है। अब यो सबै कुराहरू पछि फेरि एक्सर्साइजमा आउने कुराहरू है। अहिले चाहिँ सिम्पल तिमीहरूलाई के हो त भनेर त्यसको कन्सेप्ट मात्रै दिएको, कसरी युज गर्ने भनेर सिकाएको मात्रै। पछि यो युज गर्ने क्वेसन प्रब्लमहरू हामीले पढ्नुपर्छ।
अब त्यसपछि हेर त यहाँ लास्टको प्रोपर्टी हेर त लिमिट एक्स टेन्स टु ए छ अनि यहाँ चाहिँ एक्सको टर्म नै छैन सी मात्रै छ कन्स्ट्यान्ट मात्रै छ। अब यहाँ एक्सको टर्म नै नभएपछि त एक्सको भ्यालु हामीले ए राख्नै परेन त्यही भएर सी मात्रै भयो एन्सर हो। अब यो भनेको कस्तो भने जस्तो मैले एउटा यहाँ क्वेसन लेखेँ है एक्स यो लिमिट एक्स टेन्स टु 2 ए भन्ने जुन यहाँ छ अथवा त्यो छोड्दै त्यो भन्दा यो इक्जाम्पल हेरेपछि बुझ्छौ तिमीहरूले एक्स टेन्स टु 2 छ यहाँ। अब यहाँ चाहिँ फङ्सन चाहिँ कन्स्ट्यान्ट आयो क्या यहाँ चाहिँ 3 आयो। अब यसको एन्सर भन त ल कति हुन्छ? 3 हुन्छ 3 नै हुन्छ। यसको एन्सर चाहिँ 3 नै हुन्छ। भेरिएबलमा आइकन कन्स्ट्यान्ट आयो भने चाहिँ जति कन्स्ट्यान्ट छ त्यही नै हुन्छ भनेको त्यही हुन्छ भनेको त्यही हो। यो प्रोपर्टी 6 ले भनेको त्यही हो। यहाँ त भेरिएबल एक्स भन्ने टर्म यहाँ एक्स आयो भने पो हामीले एक्सको ठाउँमा 2 राख्ने हो त। अब एक्स नै आएन भने त हामीले एक्सको भ्यालु राख्नै परेन त्यही भएर यहाँ जति छ त्यही भयो सेम। बुझ्यो होइन कुरा? यो चाहिँ एक्स नआएको बेला मात्रै हो है। फेरि एक्स आएको बेलामा चाहिँ भ्यालु राख्नु परिहाल्यो एक्स आएन भने चाहिँ यस्तो गर्नु पाइयो। अब त्यसपछि इन्डिटर्मिनेन्ट फर्म भन्ने छ हेर है। इन्डिटर्मिनेट फर्म कस्तो फर्म हो यो इन्डिटर्मिनेट भनेको हेर है राम्रोसित। अब यसमा हियर वाइ कस्ट यो चाहिँ बुझाउनको लागि सानो कुराहरू लेखेको हो। हियर वाइ कस्ट एफएक्स हो यो 2x + 1 चाहिँ एउटा फङ्सन भयो इज एक्जिस्ट अर डिफाइन्ड एट एक्स कस्ट टु 1। यो चाहिँ एक्स कस्ट टु 1 हुँदाखेरि यसको चाहिँ लिमिट एक्जिस्ट हुन्छ अथवा डिफाइन्ड हुन्छ भनेको एक्स कस्ट टु 1 यहाँ राख त 2 1 द 2 2 + 1 भनेको 3 आयो। 3 भनेको चाहिँ एउटा फाइनाइट नम्बर भयो है। भर्खर हामीले माथि जसरी निकाल्यौ नि त्यसरी नै निकालेको यो 3 चाहिँ हो। यो एक्स कस्ट टु 1 भनेको चाहिँ लिमिट चाहिँ हाम्रो एक्स टेन्स टु 1 हो भनेको एक्स एप्रोचेस 1 हो भनेको। अब अर्को हेर है अर्को क्वेसन छ y = fx = 1 upon x - 2 इज नट डिफाइन्ड एट x = 2 भन्यो। अब x = 2 मा यसको भ्यालु निकाल त कति आउँछ? त्यहाँ x को ठाउँमा 2 राखेर त कति हुन्छ? अनडिफाइन्ड अब इन्फाइनाइट हुन्छ। 1/0 आउँछ 1/2 - 2 राख। अब x को ठाउँमा हामीले 2 राख्न पर्यो। x को ठाउँमा 2 राख्दाखेरि 1/2 - 2 भयो यो भनेको 1/0 भयो। अब यो 1/0 भनेको समथिङ बाइ 0 भनेको इन्फिनिटी हो। यसलाई हामीले यस्तो सिम्बलले डिनोट गर्छौँ इन्फिनिटीलाई। अब इज इन्फिनिटी इज अ फाइनाइट नम्बर यो इन्फिनिटी फाइनाइट नम्बर हो त होइन? अब इन्फिनिटी भनेको त कति हो हामीलाई हुन्न त्यही भएर इज नट अ फाइनाइट नम्बर यो चाहिँ फाइनाइट नम्बर भएन। अब यो फाइनाइट नम्बर नआउने एन्सर आयो भने लिमिटमा हामीले गर्दै गयौँ। जस्तो माथिको क्वेसन यसैमा पनि माथिपट्टिको क्वेसनमा हामीले 1 राख्यौँ यसको एन्सर 3 आयो। यो त एउटा फाइनाइट नम्बर हो एक्ज्याक्ट एन्सर आयो फाइनाइट एन्सर आयो एक्ज्याक्ट भन्दा फाइनाइट आयो। फ्र्याक्सनहरूमा नेगेटिभहरू चाहिँ आउन सक्छ फेरि है। तर यहाँ चाहिँ 1/0 आयो यो चाहिँ इन्फिनिटी भयो यो चाहिँ फाइनाइट नम्बर होइन। यदि हामीले गर्दै क्यालकुलेसन गर्दै जाँदाखेरि लिमिटिङ भ्यालु निकाल्दै जाँदाखेरि फाइनाइट नम्बर आएन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? द लिमिट अफ द गिभन फङ्सन इज डज नट एक्जिस्ट अथवा अनडिफाइन्ड भन्छौँ। त्यसको चाहिँ लिमिट एक्जिस्ट भएन अनडिफाइन्ड भयो हो। हेन्स fx डज नट एक्जिस्ट अर अनडिफाइन्ड एट x = 2। x = 2 मा चाहिँ त्यो फङ्सनको लिमिट चाहिँ डिफाइन्ड भएन। किन डिफाइन्ड भएन त? फाइनाइट नम्बर आएन इन्फाइनाइट आयो। यतिसम्म कुरा बुझिरह होइन सबैले? अब त्यसपछि अब अर्को क्वेसन हेर एउटा फङ्सन y = fx छ अनि x² - 9 upon x - 3 छ हो। अब यसमा x = 3 भनेर दिएको छ हो। अब यसलाई चाहिँ हामीले फेरि यो फङ्सन चाहिँ कस्तो छ भने यसलाई चाहिँ हामीले a² - b² को फर्ममा लगेर सिम्प्लिफाई गरियो भने x - 3 x - 3 क्यान्सल हुन्छ x + 3 आउँछ।
त्यहाँ लगेर हामीले 3 राख्यो भने चाहिँ 3 + 3 6 एन्सर आउँछ। तर अहिले चाहिँ हामीले सुरुमा भ्यालु कसरी राख्ने हो भने हामीले चाहिँ क्वेसन जे छ एज इट इज त्यसलाई केही पनि नगरिकन एज इट इज टर्ममा भ्यालु राख्नु पर्यो। भनेको त्यसलाई हामीले केही गर्न पाइएन, सिम्प्लिफाई गर्न पाइएन, फर्मुला युज गर्न पाइएन, रेसनलाइज केही पनि गर्न पाइएन। क्वेसन जे छ त्यहाँ लगेर हामीले सिधै भ्यालु हाल्नु पर्यो, राख्नु पर्यो हो। अब यहाँ लगेर सिधै x को भ्यालु 3 राख त कति आउँछ एन्सर हेर त 0 0 आउँछ र Yes, sir. 3 it equal to 2 हो अझै एक्ज्याक्ट एन्सर आएन है। एक्स इक्वल टु कति हो? x = 3 हो। 3 भएपछि त 3 को स्क्वायर माइनस 3 को स्क्वायर 9 9 minus 9 0 3 minus 3 0 कति आयो त 0 divided by 0 हो 0/0 आयो। यो 0/0 भनेको चाहिँ 0 होइन फेरि doesn't belong to 0 equal to एकैछिन नबोल त। अहिले भर्खरले यो फ्याक्टराइज गरेर काट्न मिल्दैन भनेर भर्खर सोध्दै थियो। अहिले भर्खर सुरुमा भने त मैले त्यसलाई फ्याक्टराइज गरेर काट्न पाइएन, काट्यो भने त त्यसको एन्सर 6 आउँछ भनेर अघि नै भने, मैले सुन्नु पर्यो है सरले भनेको कुरा। अहिले चाहिँ हामीले त्यसलाई क्वेसनलाई केही पनि गर्न पाइएन, छुन पाइएन, त्यहाँ सिधै हामीले भ्यालु मात्रै हाल्न पाइयो, अरू केही गर्न पाइएन। एज इट इज जस्तो छ त्यस्तै टर्ममा, बुझ्यो होइन कुरा? फ्याक्टराइज गर्न पाइएन। अहिले पछि हामीले फ्याक्टराइज पनि गर्छौँ, तर अहिले चाहिँ हामीले फ्याक्टराइज गर्न पाइएन। हामीले अहिले के गर्दैछौँ भने यो इन्डिटरमिनेट फर्म पढ्दैछौँ। हामीले कस्तो फर्म हो त भने त्यो फर्म चेक गर्नको लागि चाहिँ इन्डिटरमिनेट फर्म हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ हामीले त्यसलाई केही पनि गर्न पाइएन। पछि हामीले लिमिटिङ भ्यालु निकाल्ने बेलामा, एन्सर निकाल्ने बेलामा चाहिँ हामीले यसलाई फ्याक्टराइज गर्न पायौँ, फर्मुलामा लगेर क्यान्सल गर्न पायौँ। तर इन्डिटरमिनेट फर्म चाहिँ चेक गर्ने बेलामा चाहिँ हामीले केही पनि गर्न पाएनौँ। जे छ त्यहीमा भ्यालु राख्नु पर्यो, एज इट इज टर्ममा भ्यालु राख्नु पर्यो। राख्दाखेरि 0/0 आयो। अब यो 0/0 भनेको 0 हुँदैन, तलमाथिको 0 0 क्यान्सल गरेर 1 लेख्न पाइन्छ कि पाइन्न? पाइन्छ पाइन्छ पाइन्न है। 0 यो पाइँदैन है। 0 0 लाई चाहिँ हामीले अब अरू 0 को ठाउँमा अरू 2 2 3 3 त्यस्तो भएको भए त पाइन्थ्यो। 0/0 आएपछि हामीले पाइएन। अब त्यसपछि हेर है, यहाँ एकैछिन है, 1 मिनट है। म क्लासमा हो सर, पढाउँदै अब सकिन लाग्यो। एकछिनमा फोन गर्छु है सरलाई म। अब त्यहाँ हेर त 0/0 आयो हो। अब त्यसपछि अब हाम्रो इन्डिटरमिनेट फर्मको कुरा आइसक्यो। हेर त यहाँ दिस डज नट गिभ एनी नम्बर। यसले कुनै पनि नम्बर, यो 0/0 भनेको त कुनै पनि नम्बर होइन। इट सिम्पली गिभ द्याट बोथ न्युमेरेटर एन्ड डिनोमिनेटर आर 0, सो द फङ्सन टेक्स द फर्म 0/0। यस्तो फर्म आयो हो। फर सम भ्यालुज अफ एक्स भनेको एक्स को भ्यालु कति राख्दा आयो? अहिले 3 राख्दाखेरि आयो हो। सच अ फर्म इज सेड टु बी इन्डिटरमिनेट फर्म। कस्तो फर्म रहेछ त इन्डिटरमिनेट फर्म भनेकोलाई भन त? 0/0 आउने which do not give x value हो। यस्तो 0/0 आयो। इन्फाइनाइटलाई मात्रै चाहिँ हामीले इन्डिटरमिनेट फर्म चाहिँ भन्दैनौँ, त्यसलाई भन्न मिल्दैन। इन्फाइनाइटलाई मात्रै चाहिँ हो। इन्फाइनाइट आयो भने चाहिँ हामीले के भन्छौँ भने लिमिट अफ द गिभन फङ्सन डज नट एक्जिस्ट भनेर लेख्छौँ। जस्तो हामीले एन्सर सोल्युसन गर्दै गयौँ, लास्टमा चाहिँ हाम्रो एन्सर यसरी इन्फाइनाइट आयो। त्यस्तो लास्टमा एन्सर इन्फाइनाइट आयो भने चाहिँ हामीले द लिमिट अफ द गिभन फङ्सन डज नट एक्जिस्ट भनेर लेख्छौँ है।
तर अब यस्तो यो फर्महरू आयो। अब यो अहिले एउटा चाहिँ 0/0 फर्म आयो। त्यस्तै गरेर सधैँ यही फर्म आउँछ भन्ने छैन हो। यो एउटा इन्डिटर, अब यो 0/0 भनेको त इन्फाइनाइट पनि होइन, कुनै नम्बर पनि होइन। त्यही भएर यो चाहिँ के भयो, एउटा इन्डिटर्मिनेट फर्म भयो 0/0। त्यस्तै गरेर अहिले त यो त एउटा फर्मको मात्रै चेक गरेको हामीले। अदर इन्डिटर्मिनेट फर्म्स विच अ फङ्सन मे टेक फर सम भ्यालुज अफ एक्स आर। अब यो जुन अरू छ यो सबै इन्डिटर्मिनेट फर्महरू हो। हेर त के रहेछ, एउटा 0/0 भयो, अर्को के हुँदो रहेछ, एउटा इन्फिनिटी बाई इन्फिनिटी। त्यस्तै गरेर अर्को इन्फिनिटी माइनस इन्फिनिटी। फेरि इन्फिनिटी प्लस इन्फिनिटी चाहिँ हुँदैन है इन्डिटर्मिनेट फर्म, माइनसमा मात्रै हुन्छ। इन्फिनिटी प्लस इन्फिनिटी इज नट अ इन्डिटर्मिनेट फर्म, यो चाहिँ होइन। 0/0 भयो फर्स्टमा, इन्फिनिटी बाई इन्फिनिटी भयो हो। अब तिमीहरूले इन्फाइनाइट बाई इन्फाइनाइट भनेर पढे पनि केही फरक परेन, एउटै कुरा हो। अर्को इन्फिनिटी माइनस इन्फिनिटी भयो। त्यस्तै गरेर अर्को 1 टु द पावर इन्फिनिटी छ। 1 टु द पावर इन्फिनिटीको ठाउँमा जतिसुकै बेसमा जतिसुकै पनि हुनसक्ने भयो, 2 हुनसक्ने भयो, 3 हुनसक्ने भयो, जतिसुकै भयो नि पावरमा इन्फिनिटी आयो भने त्यो इन्डिटर्मिनेट फर्म भयो। अनि अर्को 0 को पावरमा इन्फिनिटी आयो भने पनि इन्डिटर्मिनेट फर्म भयो। र त्यस्तै गरेर अर्को 0 इन्टु इन्फिनिटीको फर्ममा आयो भने पनि इन्डिटर्मिनेट फर्म भयो। यिनीहरू सबै चाहिँ के हो, सेकेन्डको इन्फिनिटी माइनस इन्फिनिटी हो। सेकेन्डको इन्फिनिटी माइनस इन्फिनिटी हो, प्लसमा चाहिँ हुँदैन फेरि है। इन्फिनिटी प्लस भनेको इन्फिनिटी प्लस इन्फिनिटी भनेको चाहिँ इन्फिनिटी नै हुन्छ। त्यही भएर इन्फिनिटी इज नट एन इन्डिटर्मिनेट फर्म। इन्फिनिटी मात्रै चाहिँ इन्डिटर्मिनेट फर्म होइन है। मैले अघि नै माथि भने हामीले सोल्युसन गर्दै जाँदा इन्फिनिटी आयो भने हामीले लिमिट अफ द गिभन फङ्सन डज नट एक्जिस्ट भनेर लेख्छौँ। एन्ड तर यो इन्फिनिटी मात्रै आयो भने यसलाई चाहिँ हामीले इन्फिनिटी इज एन इन्डिटर्मिनेट फर्म भनेर भन्न चाहिँ पाइएन। र यिनीहरूमध्ये पनि अब अहिले त यहाँ धेरै फर्महरू छ। यिनीहरूमध्ये हामीलाई धेरै युज हुने अथवा हामीले धेरै युज गर्ने फर्म भनेको यो दुईटा र अनि यो माथिको 0/0, यति तिनवटा फर्महरू चाहिँ हामीले धेरै युज गर्छौँ। 0/0, इन्फिनिटी बाई इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, 1 टु द पावर इन्फिनिटी, 0 टु द पावर इन्फिनिटी एन्ड 0 इन्टु इन्फिनिटी। यिनीहरू चाहिँ इन्डिटर्मिनेट फर्महरू भयो। अब हामीले यो इन्डिटर्मिनेट फर्मको बारेमा अब यो कस्तोमा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आउँछ, कस्तोमा इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा आउँछ भनेर भोलि हामीले अरू इक्जाम्पलहरू गर्छौँ है। अब आजको क्लास चाहिँ यति नै हो। मैले यसको पिडिएफ हालिदिनु पर्छ कि पर्दैन तिमीहरूलाई भन त? हालिदिनु सर। पिडिएफमा हालिदिन्छु। बाई बाई अल, सी यू टुमारो। अब मलाई फेरि भ्याक्सिन लाउन पनि खोप लाउन पनि जानु, त्यही भएर मात्र अझै सक्छौँ। बाई बाई अल, बाई बाई सर। बाई बाई सर।